हेलो नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष इन्ट्रेस्टिङ कानुन विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष हाम्रो फन्डामेन्टल राइट अर्थात् राइट टु फ्रिडम स्वतन्त्रताको हकको बारेमा चर्चा गर्न गइरहेको छु। स्वतन्त्रताको हक हाम्रो नेपालको संविधानको धारा 17 मा हाम्रो मौलिक हकको रूपमा सुरक्षित गरिएको छ। र कुरा गरौँ अब स्वतन्त्रताको हकमा कस्तो अधिकारहरू पर्दछ। नेपालको संविधानमा के कस्ता अधिकारहरू उल्लेख गरिएको छ त? पहिलो अधिकार रहेको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, र अर्को रहेको छ बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रता, र अर्को रहेको छ राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, र अर्को रहेको छ सङ्घ र संस्था खोल्न पाउने स्वतन्त्रता, र अर्को रहेको छ नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्न पाउने स्वतन्त्रता, र अर्को रहेको छ नेपालको कुनै पनि भागमा पेसा, रोजगार, व्यापार, व्यवसाय, उद्योग सञ्चालन गर्न पाउने स्वतन्त्रता। तर यी जति पनि स्वतन्त्रताको अधिकारहरू उल्लेख गरिएको छ, हामीले आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि हाम्रो विचार अभिव्यक्तिहरूले नेपालको स्वाधीनता सार्वभौमसत्तामा कुनै पनि आँच आउनु भएन। यस्तो सिचुएसन क्रिएट भएको खण्डमा हाम्रो विचार र अभिव्यक्तिको स्वतन्त्रता लागू हुने छैन। र त्यसै गरी अरू पनि विभिन्न एक्सेप्सनहरू रहेको छ। जस्तै हाम्रो राइट टु फ्रिडमले हामीले आफ्नो विचार र अभिव्यक्ति राख्दाखेरि हाम्रो विचार र अभिव्यक्तिले कसैको पनि गाली बेइज्जती हुनु भएन। र अर्को रहेको छ नेपालमा बसोबास गर्ने विभिन्न सम्प्रदाय, समुदाय, जात जाति बीचमा रहेको सुसम्बन्धमा खलल पार्नु भएन। र अर्को रहेको छ हाम्रो विचार र अभिव्यक्तिले कुनै पनि अपराधलाई दुरुत्सान दिएको हुनु भएन। र यसै गरी अर्को रहेको छ हाम्रो विचार र अभिव्यक्तिले कुनै पनि डिस्क्रिमिनेसन भेदभावलाई दुरुत्सान दिएको हुनु भएन। र अर्को रहेको छ हाम्रो विचार र अभिव्यक्तिले अदालतको अवहेलना हुनु भएन। र अर्को रहेको छ हाम्रो विचार र अभिव्यक्ति सार्वजनिक नैतिकताको विरुद्ध गएको हुनु भएन। तसर्थ हामीले आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता यी एक्सेप्सनहरूको घेराभित्र रहेर प्रयोग गर्नुपर्नेछ। र अब कुरा गरौँ हामीले आफ्नो स्वतन्त्रताको अधिकारहरू कसरी सदुपयोग गरिरहेका छौँ त। उदाहरणको लागि जस्तै नयाँ बानेश्वर माइती घरतिर हामीले बिना हात हतियार शान्तिपूर्वक सयौँ मान्छेहरू भेला भएको देख्छौँ। र सो भेला गरेर आफ्नो विचारहरू राख्ने गरेको पनि देख्छौँ। यो कसरी सम्भव भएको हो भने यो अधिकार हाम्रो नेपालको संविधानको धारा 17 मा एज अ राइट टु फ्रिडमको रूपमा ग्यारेन्टी गरिएको छ। तसर्थ सयौँ मान्छेहरू भेला भएर आफ्नो विचारहरू राख्दाखेरि पनि कुनै पनि नेपाल प्रहरीद्वारा हस्तक्षेप गरेको पाइँदैन। तर यदि सो भिडबाट कुनै पनि हिंसात्मक कुराहरू हुन गइरहेको छ भने त्यस्तो भिडलाई कन्ट्रोल गर्ने अधिकार नेपाल प्रहरीले राख्दछ। र यसरी भेला हुँदै गर्दाखेरि कानुनले निषेधित क्षेत्र घोषणा गरिएको ठाउँमा भने त्यसरी भेला हुन पाइँदैन। तसर्थ यसमा के एक्सेप्सनहरू रहेको छ, सो एक्सेप्सनहरूको घेराभित्र रहेर हामीले आफ्नो अधिकारहरू सदुपयोग गर्न पाउँदछौँ। हस् त यहाँहरूले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै इन्ट्रेस्टिङ कानुन विषयको साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।